आज हामीले चाहिँ हाम्रो प्रदीप जीको सहायताले रोटा क्याप कसरी लाउने भनेर आज हामी भिडियो बनाउँदै छ। तयार भए कसरी बनाउनु भनेर आउनु। अब यो रोटा क्यापको चाहिँ पहिला यो मेसिन हुन्छ, यो मेसिनलाई यसरी खोल्ने अनि त्यस पछाडि यहाँ हेर्ने, यसलाई सफा गर्ने, अनि यहाँनिर यो रोटा क्याप चाहिँ ठ्याक्क सिराउने ठाउँ हुन्छ। ठ्याक्कै भित्रबाट एउटा गोटी निकाल्ने अनि सेतो भाग चाहिँ यसरी मुनि पारेर टक्क सिराउने, त्यसपछि भित्रको एउटा ढाड हुन्छ त्यसले छट्ट घुमाउने यस्तै झर्छ है यहाँ हेर्नुहोस्। अनि त्यसपछि बिरामीलाई चाहिँ के भन्यो भने सट्ट पहिले चाहिँ सास तान्ने त्यसपछि छट्ट मुखमा सप्प च्याप्ने अनि तान्ने तान्नुहोस् बस हो एकछिन मिल्ने अझै सके तिमी फेरि अर्कोचोटि पनि तान्दा हो मिल्ने यसरी यो युज गरेको छ। त्यसपछि यो भएको अनि अर्को सेकेन्डपट्टि लाउँदाखेरि फेरि अर्को ट्याब्लेट युज गर्नु। अब यो चाहिँ हामीले दिनुको कारण भनेपछि कि त लङ टर्म ब्रोन्कियल आजमा सिओपिडी, अनि उहाँ जुन आउनुभएको थियो अब कति 7-8 दिन पहिला आउनुभएको थियो एक्युट एक्जर्सन अफ सिओपिडीमा आउनुभएको थियो, अनि त्यति बेला उहाँको एसपिओ 82% थियो, तर हामीले चाहिँ अब फलोअप गर्दै जाँदा अहिले चाहिँ 93% आएछ। अनि त्यति बेला अब उहाँको अहिले पनि कति 10-15 दिनसम्म रोटा क्याप कन्टिन्यू हुन्छ। रोटा क्यापमा हामीले सेरो फ्लो र टायर बाँधिएको थियो, अब त्यसपछि 15 दिनपछि हामी यसो यसमा राखिदिन्छौँ। धन्यवाद। अब